हेलो साथीहरू, गुड इभिनिङ. हाउ आर यु अल? डिनर रेडी भयो त कतिजनाले त खाइ पनि सक्नुभयो होला है, किनभने अब अहिले धेरै साथीहरूले चाहिँ यो 16 आवर्स डायट प्लान फलो गर्नुहुन्छ नि त. उहाँहरूले त अब एकदम अर्ली डिनर गर्नुहुन्छ होला. म चाहिँ यति बेला चिकनको भिडियो लिएर आउँदैछु साथीहरू. यो चाहिँ बच्चाहरूलाई यो कोरियन सस हालेर बनाएको चिकन एकदम मिठो लाग्ने हुन्छ. जहिले पनि कोरियन जम भनिरहेको हुन्छ कि, अनि त्यही भएर पनि मैले त्यो कोरियन सस के भन्छ पनि एक्ज्याक्टली आई डोन्ट नो, त्यो पेस्ट चाहिँ लिएर आएको छु. अनि आज त्यही हालेर चिकन बनाइदिँदैछु. बना बेलामा यसो रेसिपी पनि सेयर गरौँ न त भनेर. एकदम इजी छ साथीहरू. थोरै तेल हाल्ने, चिकनलाई मजाले भुटिदिने, रातै हुने गरेर भुटेपछि नुन बेसार लसुनको पेस्ट हालेर एकछिन भुट्ने. अनि त्यो लसुनको पेस्टहरू हालेर पनि मजाले भुटिसकेपछि चाहिँ प्याज, क्याप्सिकम, हरियो लसुन हालेर त्यसलाई पनि मजाले भुट्ने. मजाले पुरै त्यो चिकन अनि त्यो सबै कुरा पाकिसकेपछि निकाल्ने बेलामा पेस्ट हाल्ने. मिठो चाहिँ एकदम मिठो हुन्छ है साथीहरू.